सो व्हाट्सअप गाइज नमस्कार यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिचपावर साथीहरु आजको यस भिडियोमा म तपाईलाई बताउन लागिरहेको छु कोरोना भाइरस सम्बन्धी एप्लिकेसनको बारेमा। तपाईलाई थाहा नै छ नेपालमा कोरोना भाइरस सम्बन्धी कस्तो सिन चलिरहेको छ। त्यसैको अवसरमा गभर्नमेन्टले एउटा एप्लिकेसन लन्च गरेको छ कोरोना भाइरस सम्बन्धी। त्यो एप्लिकेसनको बारेमा आजको यस भिडियोमा म तपाईलाई बताउन लागिरहेको छु। त्यसैले साथीहरु भिडियोलाई अन्तिमसम्म हेरेर लगाउन चाहन्छु। भिडियो तपाईलाई मन पर्यो भने तपाईले लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीहरु तपाईले बेल आइकनलाई अलमा प्रेस गर्न लगाउन चाहन्छु। भिडियोलाई सुरु गर्न चाहन्छु यहाँबाट। सो गाइज सर्वप्रथम त म तपाईहरुलाई मेरो मोबाइल फोनको स्क्रिनमा यहाँ देखाइरहेको छु। सर्वप्रथम त साथीहरु तपाईहरुले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नु होला। म तपाईहरुलाई एउटा यहाँ ब्राउज देखाउन लागिरहेको छु। नेपाली ब्राउज covid19.mohp.gov.np गरेर यो वेब रहेको छ साथीहरु। तपाईहरुले सिम्पली यसमा तपाईहरुले सर्च गर्न सक्नुहुन्छ। तपाईहरुले त्यहाँ तपाईले लेख्न सक्नुहुन्छ covid19.mohp को मतलब साथीहरु मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन हुन्छ र साथीहरु तपाईले त्यसलाई सिम्पली सर्च गरिदिनु होला। एन्ड देन गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले लाइभ टाइम नेपालमा कतिजना संक्रमित भएका छन्, कतिजनाको टेस्ट भइसकेको छ, कतिजनाको आइसोलेसन भर्ना भइरहेको छ र साथीहरु विश्वभरि कतिजना डेथ भइसके, कतिजनाको अवस्था कस्तो छ, कतिजनालाई फैलियो भन्ने कुरा यहाँ तपाईले लाइभ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै तपाईहरुको छरछिमेकमा पनि कसैले कोभिड-19 को बारेमा केही बुझ्न चाहनु भएको छ भने तपाईहरुले सिम्पली यो ब्राउजरलाई तपाईले शेयर गर्न सक्नुहुन्छ। यो ब्राउजरको माध्यमबाट उहाँहरुले पनि सबै कुराहरु लाइभ डिटेल प्राप्त गर्न सक्नुहुन्छ। एन्ड देन साथीहरु तपाईहरुले यो वेब ब्राउजरको बारेमा तपाईले बुझिसक्नुभयो। अब म तपाईहरुलाई सिम्पली आफ्नो मोबाइल फोनको एप्लिकेसन अर्थात् गभर्नमेन्टले बनाएको मोबाइल एप्लिकेसनको बारेमा बताउन लागिरहेको छु। त्यसको लागि सिम्पली साथीहरु तपाईहरुले यसलाई ब्याक गरिदिनु होला भन्न चाहन्छु। यसलाई ब्याक गरिदिसकेपछि तपाईले सिम्पली तपाईहरुले प्ले स्टोरलाई ओपन गर्नु होला। एन्ड देन गाइज तपाईहरुले प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले त्यहाँ सर्च गर्न सक्नुहुन्छ हाम्रो स्वास्थ्य भनेर HAMROSWASTHY भनेर तपाईले सर्च गर्न सक्नुहुन्छ। तपाईले त्यहाँ सर्च गरिसकेपछि विभिन्न किसिमका एप्लिकेसनहरु देख्न सक्नुहुन्छ साथीहरु। तपाईले ती एप्लिकेसनहरुलाई डाउनलोड नगर्नु होला। गभर्नमेन्टको लोगो भएको निशान छाप भएको जुन एप्लिकेसन तपाईले भेटाउनुहुन्छ त्यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नु होला। तपाईले त्यो एप्लिकेसनलाई भेटाउनको लागि सिम्पली तपाईले स्क्रल गर्दै तल जानुपर्ने हुन्छ। गभर्नमेन्टले भर्खरै लन्च गरेको एप्लिकेसन भएको कारणले गर्दाखेरि यो एप्लिकेसनको रेटिङ पनि त्यति राम्रो छैन, तर पनि यसले सटिक जानकारीहरु दिने गर्दछ किन भन्दा यो गभर्नमेन्टले प्रोवाइड गरेको एप्लिकेसन हो। एन्ड देन गाइज तपाईले यो एप्लिकेसनलाई हेर्न सक्नुहुन्छ। तपाईले अघिको जुन सफ्टवेयरमा तपाईले जे भेट्नु भएको थियो, अघिको जुन वेब ब्राउजरमा तपाईले जे भेट्नु भएको थियो त्यो कुराहरु तपाईले सिम्पली यता पनि तपाईले भेट्न सक्नुहुनेछ। सो गाइज तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यो सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्टमा बताउन लगाउन चाहन्छु। र साथीहरु तपाईहरुलाई यो एप्लिकेसन कस्तो लाग्यो, तपाईले यसको बारेमा तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै इन्स्टाग्राममा फलो पनि गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।